सुरुमा आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको गणित मिलाउन अन्ततः बर्दियाबाट प्रतिनिधि सभाको चुनाव हारेका वामदेव गौतमले पनि राष्ट्रिय सभा सदस्यको शपथ लिनुभएको छ। यसअघि गोर्खाबाट चुनाव हारेका नारायण काजी श्रेष्ठलाई पनि सत्तारूढ नेकपाले आन्तरिक गणितीय खेल मिलाउनकै लागि राष्ट्रिय सभा सदस्य बनाएको थियो। नेकपाका उपाध्यक्ष वामदेव गौतमले आज आफैले पार्टी सदस्यता वितरण गरेका राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हासँग पद तथा गोपनीयताको शपथ लिनुभयो। शपथपछि बोल्दै गौतमले आफू राष्ट्रिय सभाको गरिमा बढाउन आएको बताउनुभयो। म राष्ट्रिय सभाको गरिमा बढाउनको निम्ति नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिल्यै पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पूरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमिकता, नेपाली जनताप्रति सदैव वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। पार्टीको समाजवादमा जाने संकल्प पूरा गर्न आफू राष्ट्रिय सभामा आएको बताउँदै गौतमले यसबाहेक आफ्नो कुनै स्वार्थ नरहेको बताउनुभयो। धेरैले उपप्रधानसहित अर्थमन्त्री बन्न वामदेव राष्ट्रिय सभामा गएको दावी गरिरहँदा गौतमले भने आफू संविधान बमोजिम राष्ट्रिय सभामा आएकोले यसबाहेक कुनै चाहना र स्वार्थ नरहेको बताउनुभयो। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारबाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो योभन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन। तर मन्त्री परिषदमा जानका लागि नै वामदेवलाई राष्ट्रिय सभामा लैजान लागि तथ्य गौतम सचिवालयले यसअघि नै सार्वजनिक गरिसकेको छ। गत भदौ 27 गते नेपाली रेडियो नेटवर्कसँग कुरा गर्दै गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले पार्टी निर्माण गरेको व्यक्तिलाई कुनै कालखण्डमा देशको नेतृत्वमा रहने चाहना व्यक्त हुनु स्वाभाविक रहेको बताउनु भएको थियो। नेता गौतमले पनि राष्ट्रको आवश्यकता बमोजिम आफूले जिम्मेवारी पाउने विभिन्न अन्तर्वार्तामा बताउनु भएको छ। प्रेस सहयोगी सुवेदीले राष्ट्रिय सभा सदस्य बनिसकेपछि नेता गौतमलाई मन्त्री बन्न संविधानले नरोक्ने जिकिर गर्नुभएको थियो। एउटा राजनीति गर्ने मान्छे, यत्रो आन्दोलनको नेतृत्व गरेर मान्छे, पार्टी स्थापना गरेको मान्छेलाई एउटा चाहिँ कालखण्डमा नेतृत्व नगरौँ भन्ने हुँदैन, हुन्छ नै। त्यसैले उहाँको कुनै चाहना नभएको पनि होइन, पार्टीको संस्थागत संरचनाले चाहनुपर्छ। तर संविधान बाधक छ यो विषयमा चाहिँ भनिरहेछन् नि संविधानविदहरूले। संविधान होइन, यदि उहाँ राष्ट्रिय सभा सदस्य हुनुभयो भने संविधान बाधक हुँदैन। यदि राष्ट्रिय सभा सदस्य हुनु भएन भने चाहिँ उहाँ मन्त्री हुनमा बाधक हुन्छ संविधान। किनभनेदेखि सङ्घीय संसदको निर्वाचनमा उहाँले प्रत्यक्ष निर्वाचनमा पराजय बेहोर्नु भएकै हुन्। तर अर्को विधिबाट, अर्को प्रक्रियाबाट उहाँ राष्ट्रिय सभामा प्रवेश गरिसकेपछि त्यो सङ्घीय संसदमा उहाँ पराजित भएको भन्ने कुरा सकिन्छ। राष्ट्रिय सभा सदस्य बनिसकेको व्यक्तिलाई मन्त्री बन्न संविधान बाधक नरहेको गौतम सचिवालयको दावीले पनि उहाँलाई मन्त्री बनाउने कसरत पार्टीमा भएको कुरामा बल पुगाउँछ। तर गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिएकै दिन नेकपाका एक प्रभावशाली नेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङले प्रतिनिधि सभामा हारेको व्यक्तिलाई मन्त्री बनाउन संविधानले नदिने बताउनु भएको छ। विगतमा अस्थिरताका कारक मानिने यस्ता घटनामा रोक लगाउने व्यवस्था अहिलेको संविधानमा उल्लेख रहेको नेता नेमुवाङले बताउनुभयो। उहाँले वामदेव गौतमलाई मन्त्री बनाउने सम्बन्धमा पनि संविधान बाधक रहेको कुरा पार्टीका दुवै अध्यक्षलाई अवगत गराइसकेको बताउनुभयो। विगतको कतिपय अस्थिरताका कारक भनिएका यस्ता घटनाक्रमलाई ध्यानमा राखेर हामीले संविधानमा त्यो व्यवस्था गर्यौं। हाम्रो सुधारिएको संसदीय प्रणाली हो भन्ने हाम्रो भनाइ हो। त्यसरी चाहिँ हामीले संविधान बनाएको भनेर यही अहिलेको संविधान दिवसको सन्दर्भमा सिद्धान्तको कुरा त्यो मैले उठाइदिएको। अब साथीभाइहरू चाहिँ लगेर वामदेवसँग जोडे होला। अब चाहिँ वामदेव गौतमलाई मन्त्री बनाइयो भने संविधानको उल्लङ्घन चाहिँ हुन्छ हैन सर? त्यसमा मलाई नसोध्नुहोस्, पार्टीले निर्णय गरिसकेको छ। पार्टीसँग सम्बन्धित कुरा हो। पार्टीको बारेमा मैले बोल्ने गरेको छैन। जे छ मैले भित्र प्रधानमन्त्रीलाई भन्ने गरेको छु, अर्का अध्यक्ष प्रचण्डलाई भन्ने गरेको छु। 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा वामदेव गौतम बर्दिया 1 मा काङ्ग्रेस उम्मेद्वार सञ्जय गौतमसँग पराजित हुनुभएको थियो। आफूसँग चुनाव हारेका नेता गौतमलाई राष्ट्रिय सभामा प्रवेश दिएको घटनाले जनमतको अपमान गरेको काङ्ग्रेस सांसद गौतमले बताउनुभयो। उहाँले राष्ट्रिय नेताका रूपमा गौतमलाई उहाँको पार्टीले जिम्मेवारी दिए पनि त्यसले राष्ट्रिय राजनीति र संसदीय प्रणालीमा सकारात्मक योगदान नदिने प्रतिक्रिया दिनुभयो।
मलाई त यसो हो, यो अब उहाँहरूको पार्टीको आन्तरिक कुरा हो। उहाँहरूको पार्टीले के निर्णय गर्छ त्यो जनताको जनमतलाई सम्मान गर्ने खालको हुन्छ कि हुँदैन भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीले बुझ्ने कुरा हो। यसले मलाई मेरो मनोविज्ञानमा कुनै आधारभूत फरक परेको छैन। उहाँलाई मन्त्री बनाउने पनि कुरा छ, त्यसमा चाहिँ के टिप्पणी छ तपाईँको? अब उहाँ राष्ट्रिय नेता हो, उहाँको आफ्नो भूमिकाहरू होला, तर यो नेपाल कम्युनिस्ट पार्टीले आफै विचार गर्नुपर्ने कुरा हो। यो जनादेशको सम्मान गर्न सकेनौँ र हामीले बनाएको विधि र प्रक्रियालाई हामीले त्यसको स्पिड, संविधानको स्पिड अनुसारले अगाडि बढाउन सकेनौँ भने यसले दीर्घकालीन रूपले राम्रो प्रभाव राख्दैन भन्ने कुरा नेताहरूले सोच्ने कुरा हो। अब यसले दलीय राजनीतिमा गणितको खेल त होला, तर राष्ट्रिय राजनीतिमा, राष्ट्रिय मनोविज्ञानमा यसले सकारात्मक असर देला मलाई लाग्दैन। प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति मन्त्री बन्न पाउने कि नपाउने भन्नेमा नेपालका संविधानविदहरू नै विभाजित छन्। एक थरीले प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति मन्त्री बन्न संविधानले नदिने बताइरहेका छन् भने अर्को थरीले राष्ट्रिय सभा सदस्य भइसकेपछि प्रतिनिधि सभामा चुनाव हारेको कुराले कुनै सरोकार नराख्ने दावी गरेका छन्। यसबारे बहस र टीका टिप्पणीहरू भइ नै रहेका बेला गौतमबारे अब के होला भन्ने विषय मुलुकले चासोका साथ हेरिरहेको छ। तर नेकपाका उपाध्यक्ष गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिएकै दिन प्रधानमन्त्रीको अत्यन्तै निकट मानिने नेता नेमुवाङले चुनाव हारेको व्यक्तिलाई मन्त्री बनाउन संविधानले नदिने अभिव्यक्ति दिनुलाई राजनीतिक रूपमा अर्थपूर्ण ढङ्गले हेरिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेपालमा आज थप 1246 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,641 नमुना परीक्षण गर्दा 428 महिला र 818 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 59,573 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 618 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 507, ललितपुरका 60 र भक्तपुरका 50 लगायत देशभरका रहेका छन्। यस्तै आज 1243 जना डिस्चार्ज भएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 42,949 पुगेको छ। यस्तै 16,241 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 182 जनाको आइसियु र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरका साथै मोरङ, सुनसरी, सिराहा, मकवानपुर, चितौन र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 बढिरहेको छ। यस्तै सोलुखुम्बु, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा सक्रिय संक्रमित शून्य रहेका छन्। यस्तै नेपालमा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 3 महिला र 1 जना पुरुषको मृत्यु भएको हो। आज मोरङमा 64 वर्षीय, चितवनमा 36 वर्षीय र कैलालीमा 57 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै काठमाडौँमा 87 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै आजसम्म मृत्यु हुनेको संख्या 383 पुगेको छ। यस्तै नेपाली कांग्रेसले शंकास्पद व्यक्तिको मृत्यु भएमा कोरोना परीक्षण नगर्ने निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। मन्त्रालयले हिजो शंकास्पद मृत्युमा शव व्यवस्थापन गर्दा सबै मापदण्ड पालना गर्नुपर्ने, नजिकको सम्पर्कमा रहेका व्यक्तिहरू 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने, तर शवबाट स्वाब निकालेर PCR टेस्ट नगर्ने निर्णय गरेको थियो। कांग्रेसले यो निर्णय गलत भएको भन्दै तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै कसैलाई संक्रमण छ र छैन व्यापक परीक्षण गर्नु र ऊबाट अन्यमा सर्न नदिन सम्पूर्ण सतर्कता राख्नु राज्यको प्रथम दायित्व रहेको स्पष्ट पार्नु भएको छ। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही दिन महँगो मूल्यमा प्याज नकिन्न आग्रह गरेको छ। बजारमा प्याजको कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ता ठगी भइरहेको र विभागले कारबाही तीव्र बनाएकाले तत्कालै महँगो मूल्यमा प्याज नकिन्न विभागले भनेको छ। प्याज अत्यावश्यक वस्तु नभएका कारण केही दिन बहिष्कार गर्न विभागका निर्देशक एवं सूचना अधिकारी रविन्द्र आचार्यले आग्रह गर्नुभएको छ। अहिले व्यापारीहरूले प्याज लुकाएर राखेका र छिट्टै बिग्रन सक्ने कारणले गर्दा मूल्य घट्ने उहाँको भनाइरहेको छ। लुकाएको प्याज खोज्न र बढी मूल्य
लिने पसललेलाई कारबाही गर्न स्थानीय तह जिल्ला प्रशासन कार्यालय र विभाग पनि पूर्ण बलसहित लागेको उहाँको भनाइरहेको छ। प्याजको मूल्यमा आफू ठगिएमा तुरुन्त खबर गर्न पनि विभागले उपभोक्तालाई आग्रह गरेको छ। यस्तै प्याजमा कालोबजारी गर्ने व्यापारीहरूलाई विभागले जरिवाना तिराएको छ। काठमाडौँका 7 जना तरकारी व्यापारीलाई 12,20,000 रुपैयाँ जरिवाना तिराइएको छ। उलक सब्जी भण्डार 55,000, दुलाल आलु भण्डार 55,000, विजेश गौतम 55,000, रञ्जन आलु प्याज भण्डार 2,50,000, पशुपति आलु प्याज स्टोर 2,50,000, न्यू सापकोटा स्टोर 2,55,000 र आरके ट्रेडर्सलाई 3 लाख रुपैयाँ जरिवाना तिराइएको विभागले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सचिवालयका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सचिवालयका 7 जनाको स्वपरीक्षण भएकोमा 2 जनामा संक्रमण देखिएको हो। आफ्नो सचिवालयका कर्मचारीमा संक्रमण पुष्टि भएपछि देउवा होम आइसोलेसनमा रहनु भएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। यसैबीच कोरोनाबाट संक्रमित भई स्वास्थ्य समस्या देखिएपछि चाभैल स्थित ओम अस्पतालको आइसोलेसनमा उपचार गराइरहनुभएका महामन्त्री शशाङ्क कोइरालाले आफ्नो स्वास्थ्य सुधार हुने क्रममा रहेको बताउनु भएको छ। आज सामाजिक सञ्जाल फेसबुकको लाइभमा आएर उहाँले सुधार भइरहेको र केही दिनमा निको भएर फर्किने भन्दै चिन्ता नलिन आग्रह गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउन उत्सुक रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विटर मार्फत दिएको जन्मदिनको शुभकामनाको जवाफमा मोदीले साझा संस्कृति र इतिहासका आधार 2 देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन उत्सुक रहेको बताउनु भएको हो। यसअघि प्रधानमन्त्री ओलीले मोदीलाई जन्मदिनको शुभकामना दिँदै आगामी दिनमा 2 देशबीचको सम्बन्ध सुदृढ बनाउन निरन्तर काम गर्ने बताउनु भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि स्थगित गरेका सेवाहरू आगामी आइतबारदेखि पुनः सञ्चालन गर्ने भएको छ। कोरोनाको जोखिम बढेको भन्दै प्रशासन कार्यालयले श्रावण 25 देखि केही सेवाहरू स्थगित गरेको छ। प्रशासन कार्यालयले आज सूचना जारी गरी नयाँ नागरिकताको प्रतिलिपि, नाबालक परिचय पत्र, राहदानी, हात हतियार दर्ता, पत्रपत्रिका, संशस्त्र दर्ता र नवीकरण सम्बन्धी सेवा असोज 4 गतेदेखि खुल्ला हुने जनाएको छ। तर अब पनि कार्यालयमा भिड हुन नदिन सेवाग्राहीलाई स्थानीय तह अनुसार सेवा लिने बार तोकिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले हिरासतमा भएको मृत्युका घटनाको अध्ययन गर्न उपसमिति गठन गरेको छ। आज बसेको बैठकले हिरासतमा भएका मृत्युबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिका सदस्य भने केही दिनमा चयन गरिने समितिका सभापति कृष्णभक्त पोखरेलले जानकारी दिनुभएको छ। यस्तै प्रहरी हिरासतमा चरम यातनाबाट मृत्यु भएको प्रकरणमा एसएसपी सहित 6 जनामाथि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालयका तत्कालीन प्रमुख एसपी रविराज खड्का सहित 6 प्रहरी विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको छ। नेपाल एलपी ग्यास उद्योग संघले सबै कम्पनीको खाली सिलिन्डरको भाव 2100 रुपैयाँ तोकेको छ। भोलिदेखि लागू हुने गरी बागमती प्रदेशभित्र 2100 रुपैयाँ भन्दा बढी लिन नपाइने अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभएको छ। यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पिउने पानी उद्योगको अनुगमनलाई तीव्र बनाएको छ। पछिल्लो 3 दिनमा 21 वटा पानी उद्योगको गुणस्तर परीक्षण गर्न नमुना सङ्कलन गरेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। भारतमा निर्माण भएको 2 सेट रेल भोलि जनकपुर आइपुग्ने भएको छ। 2 वर्ष अघि नै सञ्चालन हुने भनिएको जनकपुर जयनगर रेल भोलि मध्याह्न रेलवे विभागलाई हस्तान्तरण गर्ने महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभएको छ। उहाँका अनुसार रेल परीक्षण पश्चात फेरि सञ्चालन नहुन्जेल सुरक्षितका साथ जयनगरमा राखिनेछ। निर्माण सम्पन्न भई हाल भारतको पटना स्थित हाजीपुर स्टेशन राखिएको रेल जनकपुर आइपुग्न 4 घण्टा लाग्ने बताइएको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 निकोसेरा स्थित आफ्नै घरमा मृत फेला परेका सुदीप अधिकारी दम्पति र छोरा सुशान्तको शव परीक्षणको विस्तृत रिपोर्ट आएको छ। भदौ 26मा साँझबक मृत फेला परेका आमा छोरा र सुदीपको मृत्यु 24 घण्टाको समय अन्तरमा भएको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ। भक्तपुर स्थित काठमाडौँ मेडिकल कलेजमा गरिएको शव परीक्षण रिपोर्ट अनुसार छोराको टाउकोमा 4 वटा चोट र सुशान्तको टाउकोमा 3 पटक दाउले हिर्काएको चोट देखिएको छ। सुशान्तको घाँटीमा हतियारले काटेको गहिरो चोट समेत देखिएको छ। पोस्टमार्टम रिपोर्टसँगै अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले सुदीपले 24 घण्टा अघि श्रीमती र छोराको हत्यापछि आफूले विष खाएर आत्महत्या गरेको निष्कर्ष निकालेका छन्।
नेपाल डेरावाल समाजले घरबेटीहरूले डेरावालहरूलाई विभिन्न बहानामा दुःख दिने गरेको भन्दै गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको छ। कोरोना महामारीले सिर्जित डेरावालको समस्या समाधानको माग गर्दै समाजले आज स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयमा अनलाइनबाट ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको समाजका संयोजक भुवन थापाले जानकारी दिनुभयो। विश्वभर कोरोनाको संक्रमणबाट 9,46,233 जनाको मृत्यु भएको छ भने 2,18,55,055 जना निको भएका छन्। यस्तै 3,01,02,201 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा धेरै अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै अमेरिकाले 15,000 नेपाली सहित करिब 4 लाख आप्रवासीलाई देश निकाला गर्न सक्ने गरी अदालतले बाटो खुला गरेको छ। अब ट्रम्प सरकारले टेम्पोररी प्रोटेक्सन स्टाटस अन्तर्गत अमेरिकामा बसिरहेका आप्रवासीहरूलाई देशबाट निकाल्न सक्नेछन्। र सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको सफल शल्यक्रिया गरिएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले आज ललितको मुख्य चोटको शल्यक्रिया सफल गरिएको जनाएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा डाक्टर चक्रराज पाण्डेको टिमले शल्यक्रिया गरेको सिप्यानले जनाएको छ। सिप्यानले उनको स्वास्थ्य अवस्था सामान्य रहेको समेत जनाएको छ।